फुलबुट्टे सारी सपक पारी पछोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाई घुम्टो रेशमी चुल्ठो उडाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रङ भरिदिन चाहन्छु म। रवि लामिछानेले धेरै धेरै बधाई छ यहाँनिर नयाँ सुरुवात गर्नुभएको छ ग्यालेक्सी टेलिभिजनको लागि च्यानलको लागि शुभकामना दिन चाहन्छु बधाई दिन चाहन्छु। रवि लामिछानेको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैले थाहा छ। अब भनेर खालि सबै फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामी खालि जेसो जस्तो त्यो भनिदियो समाचारमा त भनिदियो। उहाँले चाहिँ ल कारवाही सिद्ध गर्ने मान्छे तानेर ल्याएर भने कारवाही गरेर पनि लाग्यो। जसलाई दुःख भएको छ भने आवाज बोल्दै मात्रै होइन छिनफान गरेर गरिदिनु भयो, त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामले निरन्तरता दिनु होला, अरू खासै भन्ने केही छैन। हामी चाहिँ अर्को काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको त्यो रोकेर यो काम जाँदै यहाँ आएछ छोटो मात्र बोल्छु त्यही चिज भएछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद। मदन कृष्ण श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। र मदनजी भइसकेपछि हामीले हरिजीलाई बिर्सिने त कुरै हुँदैन। द अमेजिङ डुओ, इज अ राइटर, कमेडियन, एक्टर हिमसेल्फ। उहाँले निकै नै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा। सो थ्याङ्क यू सो मच फर बिङ हियर। आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। हामीले तपाईँलाई सुनाउन लाग्छौँ, अरू कसैले पनि लागेको छैन। त्यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने अब हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन परिरहेको थियो। त्यहाँ युनिट कुदिरहेको छ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्थे होइन। अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा हिँड्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो। सूर्य जहाँ पनि पुग्छ, उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन्, तर इन्डस्ट्री पटक्कै बढेको छैन। विज्ञापन बाँडचुँडै खानु परिरहेको छ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेरेर पनि थाहा हुन्छ, राजमार्ग हेरेर पनि थाहा हुन्छ। देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो। किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो हामी धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खाली ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन। विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँथ्यो जस्तो नि भएछ।
कति सबै सोरेर ल्याएको छ यहाँ र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तिमय छ। यो सधैँ त्यत्तिकै नै कायम रहोस् र नेपाली समाज नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा उद्योग भनेको राजनीतिक उद्योग हो। राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टाएको छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको यही कामना गर्छु। र आज म विशेष गरेर निर शाह आदरणीय निर शाह दाइलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैलाई पनि शिर झुकाउँछु, तर निर दाइले चाहिँ म घाँटीसुत्त झुकाउँछु। किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपुर्जा चिरञ्जीवी यी टेलिभिजनहरू को कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो। त्यो बिकज अफ निर दाइ, निर शाहले बनाइदिनु भएको हुन्थ्यो। त्यो बेला निर दाइले पैसा एकदम थोरै दिनुभएको थियो। एक भाग बनाउनुलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ। उल्टो मदन दाइको मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निर दाइले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन, दिनु भएन र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेको छ। महिनाको अलिअलि आउँछ खर्च र म निर दाइलाई म घाँटीसुत्त झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू, यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब 1 सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन घाँसमा आज त्यहाँ सुटिङ गर्न रोकेर आएको, त्यस कारणले पनि ललिता सुर लगाएको हो। मुख्य अतिथि हुनलाई होइन, म बिदा हुन्छु। नमस्कार। मदन कृष्ण श्रेष्ठज्यू दुवैलाई धेरै धेरै धन्यवाद। आज व्यस्तताको बावजुद पनि यस कार्यक्रममा आउनुभएकोमा थ्याङ्क यू सो मच। हरि सरले भन्नुभयो जस्तै अब हाम्रो अर्को अतिथिलाई निम्त्याउन चाहन्छु। इज द पायनियर अफ द नेपाली टेलिभिजन इन्डस्ट्री। उहाँले जग बलियो बनाइदिनु भएकै कारणले अहिले हामीले अझै एडभेन्चरस ग्यालेक्सी 4K जस्तो एडभेन्चरस जर्नीको सुरुवात गर्न सकिरहेका छौँ। इज द पायनियर लाइक आई सेड अफ Nepalese television industry, a well-renowned actor, someone with multiple hats. Let's welcome the one and only Mr. Nir Shah. यो अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु हो। गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, आजको समारोहका नायक, अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु। एउटा पाटो झन् तपाईँहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन। एउटा क्षेत्र जोसँग म नजिकबाट गाँसिएको छु, गीत लेखनको। हाम्रो रवि लामिछानेजी असाध्य राम्रो गीतकार पनि हुनुहुन्छ। त्यो अद्वितीय व्यक्तित्व यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी सञ्चारकर्मी मित्रहरू, वरिष्ठ गण्य मान्य जनहरू, विभिन्न टेलिभिजन संस्थाका साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन छ।
दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा चाहिँ स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ। विजय कुमारजी जुन विजय कुमार हुनुभएको छ त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको हो। अद्वितीय प्रतिभाको धनी, नेपाल राष्ट्रले गौरव गर्नुपर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ त्यसको पछाडिको मूल कारण उहाँहरू आफै महानायक हुनुहुन्छ राजे समाजजी। त्यस्तै एउटा जीवनमा आफ्नो गोरेटो आफै कोर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै, तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नुभयो। यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ त्यो 4Kलाई चाहिँ मैले कसरी बुझेको छु भन्नु होला भनेदेखि ती 4वटा कर्तव्यहरू 4K 4वटा कर्तव्य। एउटा, म जनताको भाषा बोल्दछु। दोस्रो, म जनताका लागि बोल्दछु। तेस्रो, म जनताको पीडामा हुन्छु। र चौथो, म जनताको खुसीमा रहन्छु। यो 4वटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरूभन्दा भिन्न हुन सक्छ। एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिएन। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौँ। जति बेला नेपाल टेलिभिजनको स्थापना गर्नतिर हामी लागेका थियौँ, हामीसँग कोही पनि थिएन। 32 जना असाध्य प्रतिबद्ध मानिसहरू थिए जो बिना पारिश्रमिक काम गर्थे। तर जब नेपाली दर्शकले त्यो 4 कुने भाँडोभित्रबाट कसैले नेपाली बोलेको सुन्यो, त्यसभित्रबाट जब उनीहरूले नेपाली गीत सङ्गीत सुने र उसले बुझ्ने भाषामा कसैले केही कुरा भनिरहेको, विश्लेषण गरिरहेको देखे सुने, त्यसलाई आफ्नो भन्ठाने, त्यसले एक प्रकारको स्वामित्व प्राप्त गर्यो र त्यसरी नेपाल टेलिभिजन नजानिएको ढङ्गबाट जनतासँग नजिक हुन पुग्यो।
त्यही नजिकको सम्बन्ध, जनतासँगको नजिकको सम्बन्ध नै नेपाल टेलिभिजनको सबैभन्दा बलियो हतियार बन्न सक्यो आफूलाई स्थापित गर्ने क्रममा। त्यसलाई कसैले पनि डगमगाउन, त्यसलाई कसैले पनि नाश गर्न, त्यसको कसैले पनि बिगार गर्न सकेन। किनभनेदेखि उसँग जनताको स्वामित्व पनि थियो, जनताको भावना पनि थियो। त्यसमाथि क्यापिटलाइज भएर नेपाल टेलिभिजनले आफ्नो यात्रा तय गरेको हो। अब मिडिया हिस्ट्रीकै कुरा गर्दा पनि रवि लामिछाने आज एउटा ब्रान्ड भएको छ। ऊ एउटा व्यक्ति मात्र भएको छैन, ऊ एउटा ब्रान्ड भएको छ। त्यो ब्रान्ड हुनुको पछाडि त्यही जनताको शक्तिले काम गरेको छ, किनभने उसले जनताको भाषा बोलेको छ, जनताका लागि बोलेको छ। म यो पनि स्पष्टसँग सम्झन्छु, जुन बेला हामी नेपालमा टेलिभिजन युएचएफमा इस्टाब्लिस गर्ने हो कि भिएचएफमा इस्टाब्लिस गर्ने हो कि सिक्यान सिस्टममा गर्ने हो कि प्यालमा गर्ने हो कि, यावत कुराहरूका बारेमा टेक्निकल डिस्कसन गर्ने गर्थ्यौँ। डिजिटल 4K HD, यो भोकाबुलेरी नै कसैले पनि सुनेको थिएन। अति सामान्य SD स्ट्यान्डर्ड अपरेसन, स्ट्यान्डर्ड डेफिनेसनमा VHS फर्मेटमा सुरु भएको न हो नेपाल टेलिभिजनको इतिहास। तर त्यो क्वालिटीलाई पनि यो मेरो हो भन्ने भावनाका साथ नेपाली दर्शकहरूले हेरेकै हुन्। अभूतपूर्व माया चाहिँ नेपाल टेलिभिजनले प्राप्त गरेको हो। दशौं हजार कलाकार र प्राविधिकहरूलाई जन्म दिएको छ नेपाल टेलिभिजनले। राष्ट्रिय चलचित्र उद्योगको स्वरूपलाई नै परिवर्तन गरेको छ। त्यसरी जनतासँग नजिक भएर काम गर्दाखेरि जसरी रवि लामिछाने नाम गरेको व्यक्ति, रवि लामिछाने नाम गरेको एउटा ब्रान्ड बन्न सक्यो, त्यसलाई नै शिरोधार्य गरेर सदैव मन मस्तिष्कको प्रमुख स्थानमा जनताको भावनालाई राखेर अगाडि बढ्न सक्नुभयो भनेदेखि निश्चित रूपमा जुन पृथकताका साथ तपाईँ अगाडि बढ्छु भन्ने सङ्कल्प गर्नुभएको छ, त्यो सपना तपाईँको साकार हुन्छ र त्यो मूल मन्त्रलाई कहिले नबिर्सनुहोला। नेपालको एउटा साह्रै दुःखलाग्दो सत्यता भनेको उन्नतशील समृद्धशाली बन्नका लागि हामीसँग जे पनि छ, तर जस्तो हुन पर्ने हो त्यस्तो चाहिँ छैन।